दाजु यो म्युजिक हो तपाईको हो शब्द संगीत मेरो हो यो ए यार शब्द पनि आमा मा के भने चिसो नहोइन खा भने के रे अलिकति चिसो खाजा पनि हुन्छ थोरै खाए जस्तो खाए जस्तो फर्किने थोरै खाएको हो खाएकै हो यति त हुन्छ हेलो सबैमा नमस्ते आज हाम्रो वनभोज कार्यक्रम सामलिङ दोबलिसा समाज नेपाल गोदावरीमा चाहिँ भइरहेछ सबैजना दाजुभाइहरू यसरी भेट भइरहेछौँ रमाइलो गरिरहेछौँ सबैजनाले हेरिदिनु होला मन परे हामीले अन्नबाली रोप्ने काम गऱ्यौँ गोड्ने काम गऱ्यौँ बिउ राख्ने काम छर्ने काम गऱ्यौँ त्यहाँदेखि बिउ उखेल्ने काम गऱ्यौँ गोड्ने काम गऱ्यौँ अनि काट्ने काम गऱ्यौँ त्यस पछाडि बोक्ने काम गऱ्यौँ बोक्ने काम मुठा बाँध्ने काम पनि गऱ्यौँ बोक्ने काम गऱ्यौँ पछार्ने काम गऱ्यौँ धान सबैले बोक्ने भयो होला धानको मुरी बनाउने काम बताउने अनि भकारीमा लगाउने काम गऱ्यौँ भकारीमा लगाइसकेपछि भकारीबाट झिकेर ओखलीमा अहिले त ढिकीको मिल आइसक्यो त्यतिखेर ओखलीमा कुट्ने चलन थियो अरे अनि ओखलीमा कुट्यौँ ओखलीमा कुटेर चामल केलायौँ चामल केलाएपछि हामीले भाँडामा धोएर चामल हाल्यौँ त्यस पछाडि अगेनामा बसायौँ अगेनामा बसेर पकायौँ पकाएपछि पस्केर खायौँ पस्केर खाएर अहिले मुख चुट्दै गर्दाखेरि चाहिँ हाम्रो नाच्ने टोलीहरू चाहिँ थाक्यो भनेर मुख चुटेर बिसाउनु भएको छ अब यस पछाडि कन्टिन्यू के गर्नुपर्ने हो यस पछाडि एकछिन अब हातेसिली उहाँले लिएर कम्तीमा पनि 60 जना पठाउनुहुन्छ उहाँलाई पनि 1000 भन्दा माथि 20 हजार तल यस्तै नै हुन्छ पुरस्कार चाहिँ है यो लठीले टक्क पहिलो फन्को भयो दोस्रो 2 फन्को उहाँ हुनुहुन्छ आदरणीय
सम्मानीय व्यक्तित्व दाजु युके समितिको अध्यक्ष राज لا أريد أن
खाजा खाने कार्यक्रम भइरहेछ यहाँ नेरी र बाली यार सबै जनाले यो चाहिँ सिरु भ्याउने अथवा सारन्ना भन्न भन्छौ हामीले चाहिँ यो हाम्रो दबालीमा उमा दबालीमा सबैले पटक तालीले चाहिँ सबैले चाहिँ ताली पक्का दिनु होला त्यो सारन्ना भन्छ सिरु भ्याउने काम हामीले गरिरहेको छौ पहिला चाहिँ किरात राई यखा काठमाडौँ कार्य समितिले ढाकाको सलोडा र चाहिँ मलाई सिरु भ्याउने काम गर्नुभएको थियो भने हाम्रो वंशको तर्फबाट चाहिँ आज ठ्याक्कै हाम्रो मौका मिलेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले सिरु भ्याउने काम गरिरहेको छौँ सबैजनाले तालीले पटक सबैजनाले तालीले पनि गरिदिनु होला ल धन्यवाद धन्यवाद यहाँहरू सबैजनालाई धन्यवाद सिरु यो नखाए पनि यसो सिरतिर छर्किदिएर यसो यहाँ अगाडि गरेर थोरै चुसुक्क आराखा थोरै के अरे अलिकति चुसुक्क खाजा पनि हुन्छ थोरै खाए जस्तो खाए जस्तो फर्किने थोरै खाएकै हो खाएकै हो यति त हुन्छ पुरस्कार हुने सुरु हो कपडा खति पिस्दो रहेछ हेर्नु ल दसवटा मध्येमा तिनवटा मान्छे एकजना बस्नु दुई बाहिर तिन एउटा पस एउटा पस कपिरेट लिएर बस्नु एउटा कपिरेट चार खोपीमा रिपु साहबको भएर मिस्टेक भइरहेछ कम्युनिकेटर चेन्ज भयो होइन रे गाउँ त पुगेछ हाम्रो छोरीको लभ म्यारेज नहुने सम्भावना देखियो नाप्नै पर्ने रहेछ ल एउटा त छेडामा छोरी इन्जिनियर हुनुपर्छ छोरी झुक्किनु पाएन है दुइटैमा लाइसकेको
كيف يمكنك ان تكون هناك من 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 يمكنك ان تكون ه
संसार का के भइसक्यो तपाईहरु लुकेर नबस्नु भनेर एउटा हामीले छोरी चेलीले पनि के अपन भयो वास्तवमा ما بارد الله يا.
Bonaune barko chhaya lai
كنا تيمي مي ميلو من بوليو